guitarists र आजको भिडियोमा हामीसँग छ Yamaha को Pacifica सिरिजबाट Pacifica 112J मोडलको इलेक्ट्रिक गिटार र यसको स्पेसिफिकेसन्सहरुबाट सुरु गरौँ। The Yamaha Pacifica 112J is a solid body guitar. The body is made of alder and the body finish is gloss polyurethane. Neck material is maple and the neck has a C shape. The neck joint is bolt-on. Fingerboard on this guitar is rosewood and features 22 frets. The scale length is 25.5 inch. The nut material is urea. The bridge is vintage style tremolo bridge. The tuners are Yamaha's die-cast seal tuners. The neck and middle pickup are Yamaha's ceramic single coil, whereas the bridge pickup is Yamaha's ceramic humbucker. This guitar features a master volume and a master tone and a 5-way pickup selector switch. So let's get into the sounds of this guitar. मेरो signal chain चाहिँ कस्तो छ भने गिटारबाट ट्युब स्क्रिमरमा गएको छ, ट्युब स्क्रिमरबाट एम्पमा अनि एम्पबाट लोड बक्समा अनि लोड बक्सबाट चाहिँ डमा गएको छ हैन। अब सुरु गरौँ यो ड्राइभबाट हैन। ड्राइभ र क्लीन दुईटै देखाउँछु म तपाईहरुलाई र सुरुमा चाहिँ ड्राइभबाट सुरु गरौँ। मैले अहिले ट्युब स्क्रिमर अन गरेर राखेको छु। ब्रिज पोजिसनमा छ है। ब्रिज पोजिसनमा भयो। ब्रिज र मिड दुबै सेलेक्ट हुन्छ यो सेकेन्ड पोजिसनमा चाहिँ। ब्रिजको यस्तो थियो भने फेरि यता। अब मिड पिकअप हेरौँ बिचको। अब मिड र नेक पिकअप। अब नेक पिकअप मात्रै। ल अब क्लीन साउन्ड्सतिर लागौँ। अहिले मेरो गिटारको पिकअप चाहिँ ब्रिज सेलेक्ट गरेर छु मैले हैन। सो यस्तो साउन्ड गर्छ यो। अब ब्रिज र मिड पिकअप। अब मिड। अब मिड र नेक पिकअप। अब finally neck pickup.
यो गिटार चाहिँ म बिगिनर्सहरूदेखि लिएर होइन एमेचर्सहरूलाई पनि रेकमेन्ड गर्छु इफ यु आर अन अ बजेट होइन अनि तपाईँहरूलाई एउटा प्रोफेसनल साउन्डिङ गिटार चाहिएको छ भने दिस गिटार इज हाइली रेकमेन्डेड सो थ्याङ्क यू फर वाचिङ द भिडियो प्लिज डु रिमेम्बर टु सब्सक्राइब टु आवर च्यानल फर मोर भिडियोज होइन अपकमिङ भिडियोज तपाईँहरू बेल आइकन पनि थिच्नु होला सो द्याट यु गाइज विल बी नोटिफाइड अन न्यू भिडियोज नयाँ भिडियोजहरू आउँदाखेरि तपाईँहरू नोटिफाइड हुनुहुन्छ सो तपाईँहरूले यो गिटार चाहिँ डिफ्रेन्ट कलर्सहरूमा पनि पाउन सक्नुहुन्छ होइन हाम्रो साइटमा गएर हेर्न सक्नुहुन्छ फर मोर इन्फर्मेसन अभाइलेबल अप्सन्स प्राइसदेखि लिएर सबै कुराहरूको इन्फर्मेसन पाउन सक्नुहुन्छ होइन मैले तल लिङ्क हालिदिएको छु डिस्क्रिप्सन बक्समा अनि तपाईँहरूले चाहिँ हाम्रो स्टोरमा आएर पनि किन्न सक्नुहुन्छ यु गाइज क्यान कम स्ट्रेट टु आवर स्टोर and buy it from the store itself. Our store is located at Naksal police headquarter को पेट्रोल पम्प भएको साइडपट्टिको गेटको अपोजिटमा छ हाम्रो स्टोर होइन तपाईँहरू यहाँ आएर पनि किन्न सक्नुहुन्छ सो दिस इज मी द बेस साइनिङ अफ ह्याभ अ गुड वान